Welcome to Udhamsil Nepal. नमस्ते सबैमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ शोरमा मेसिनको भिडियो लिएर। आज चाहिँ हामी शोरमा मेसिनको कस्ट एन्ड बेनिफिट बारे कुरा गर्नेछौँ। मेसिन किन्नेदेखि लगाएर त्यसमा प्रयोग हुने सामग्रीलाई के कति पर्छ सबै कुरा भन्नेछौँ आज यस भिडियोमा। कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हाम्रो यस मेसिनको मूल्य चाहिँ 2,65,000 रहेको छ र हजुरहरूले यस मेसिनमा 100 केजीसम्म मासु राखेर शोरमा बनाउन सक्नुहुन्छ। र हाम्रो यस मेसिन चाहिँ कोइलाबाट पनि चल्ने गर्छ र हाम्रो यो मेसिन चाहिँ कोइलाबाट पनि चलाउन सक्छौँ र यस मेसिनमा 1 HP को मोटर लागेको हुन्छ जसले गर्दा शोरमा आफै घुम्छ। हामीले 2,65,000 लगायौँ भने मेसिनको फुल सेटअप पाउनेछौँ र हाम्रो खर्च भनेको यसमा लाग्ने सामग्रीको रहेको छ। अहिले हाम्रो गाउँघरमा 400 रुपैयाँ पर केजी मासुलाई पर्न जान्छ र मैदा 60 रुपैयाँ पर केजी पर्छ र यसमा लाग्ने भनेको दाउरा, कोइला र मसला। यो सबमा दिनको 25 केजी मासुको मूल्य दिनमा 10,000 पर्न जान्छ र मैदाको 10 केजीलाई 600 रुपैयाँ पर्न जान्छ। त्यसै गरी दाउरा, कोइला, मसलामा 10,000 नै मानौँ खर्च भयो भने पनि दिनमा हाम्रो टोटल खर्च 20,600 हुन्छ। र अब कुरा गरौँ नाफाको। 20,600 खर्च गरेर हामीले 25 केजी मासुबाट एक दिनमा कम्तीमा पनि 1000 भन्दा धेरै शोरमा बनाउन सक्छौँ। शोरमाको मूल्य शोरमाको रोटी र क्वान्टिटी अनुसार फरक पर्छ र हामीले 25 केजी मासुमा 1000 भन्दा पनि बढी शोरमा बनाउन सक्छौँ। तर हामीले मात्र 1000 को इस्टिमेट राखेर यो भिडियो तयार गर्दैछौँ। एउटा शोरमाको मूल्य 50 देखि 150 सम्मको हुन्छ तर हामीले यस भिडियोमा 50 पर्ने शोरमाको हिसाब गर्नेछौँ र हामीले दिनमा मात्र 1000 वटा शोरमा बेच्यौँ भने पनि हाम्रो दैनिक आम्दानी 50,000 हुन्छ। 50,000 मा हाम्रो खर्च 20,600 सामग्रीमा लागेको घटायौँ भने पनि हाम्रो चोखो नाफा भने 29,400 बच्छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।